नमस्कार हजुर, म ककाकीको शिक्षक रबी खकुरेल यहाँहरूलाई हाम्रो ककाकी कक्षामा स्वागत छ। के हजुरहरू नेपाल बाहिर बसिरहनु भएको छ र आफ्ना नानी बाबुहरूलाई नेपाली भाषा कसरी सिकाउने भनेर अल्मलिरहनु भएको छ? हो भने नेपाली भाषा सिक्न एकदमै सजिलो छ अब ककाकीको अनलाइन कक्षाबाट। हामी ककाकीमा चरणबद्ध रूपमा सिकाउँछौँ, जसले गर्दा नानी बाबुहरूको सिकाइ सरल, रमाइलो र प्रभावकारी हुने गर्दछ। ककाकीमा हजुरहरूको नानी बाबुहरूलाई हामी 0 लेभलदेखि पढ्न सिकाउँछौँ। 0 लेभलमा नानी बाबुहरूलाई अक्षर सिक्नु अघि कसरी बोल्न पर्छ भनेर सिकाउँछौँ। लेभल 1 मा स्वर वर्ण अ, व्यञ्जन वर्ण क ख जस्ता अक्षरहरू सिकाउँछौँ। लेभल 2 मा सबै अक्षर, आधा अक्षर र विशेष अक्षरमा निपुण बनाउँछौँ। लेभल 3 मा सजिलैसँग शब्द पढ्न, लेख्न र बोल्न सिकाउँछौँ। लेभल 4 मा नेपाली वाक्यहरू पढ्न र लेख्न सिकाउँछौँ। लेभल 5 मा छोटा अनुच्छेदहरू लेख्न सिकाउँछौँ। यसै गरी लेभल 6 मा नेपाली भाषा पढ्न, लेख्न, बोल्न र अर्थ बुझ्न पनि निपुण बनाउँछौँ। ककाकीमा हामी नानी बाबुहरूको क्षमता अनुसारको कोर्स तयार गर्छौँ अनि नानी बाबुहरूको लागि विशेष रूपमा तयार गरिएको कस्टमाइज कोर्स सुरु गर्छौँ। हाम्रो कक्षाहरूमा नानी बाबुहरूले उहाँहरूको आफ्नो नाम र केही शब्दहरू बोल्न सिक्नुहुन्छ। यसरी नेपाली अक्षर, शब्द, वाक्य सजिलैसँग बोल्न, पढ्न र लेख्न सक्ने बनाउँछौँ। हाम्रो नयाँ सेसनको लागि भर्ना सुरु भइसकेको छ। आजै kakaaki.com मा जानुहोस् र आफ्नो नानी बाबुहरूलाई ककाकीको नेपाली कक्षामा भर्ना गराउनुहोस्। अब नेपाली भाषा सिक्न सजिलो, रमाइलो र सम्भव भएको छ।